मनसुराको प्रचार प्रसारको क्रममा बेलबारीमा मनसुरा टिम आइपुगेको छ र तीन दशक भन्दा बढी लामो समयदेखि कविता सृजना गर्दै आउनुभएका पछिल्लो समयमा अत्यन्तै रुचाइलो भएका कबड्डी जारी जस्ता चलचित्रका सफल लेखक निर्देशक कलाकार तथा द पोइन्ट आइडलका हामी जज भनेर पनि अहिले सबैले चिने गरेका छौँ उहाँ हुनुहुन्छ कवि उपेन्द्र सुब्बाज्यू आफ्नो उत्कृष्ट अभिनय गर्ने र हामी सबैको युवा पुस्तामा पछिल्लो समय चाहिँ अत्याधिक रुचाइलो भएका नायिका मिरुना मगर पनि हाम्रोमा त्यसै गरी लामो समयदेखि रङ्गकर्ममा आफूलाई आबद्ध गरिरहनु भएका र यसै गत फागुनमा अगथ्य नामक उहाँको चाहिँ कथा सङ्ग्रह प्रकाशित भएको छ. उहाँ हुनुहुन्छ रङ्गकर्मी तथा कथाकार प्रवीण खतिवडाज्यू. उहाँलाई यहाँलाई पनि धन्यवाद भन्ने स्वागत गरिरहन सम्पूर्ण अनुरोध गर्न चाहन्छु. सुभाष चन्द्र खरेल नेना हाङराई कृपया उहाँलाई केमा जोडा कार्य गर्न अनुरोध गर्दछु. त्यसै गरी कार्यकारी निर्माता कृपया स्टेजमा आइदिनुहोला. कसो कुनै चुनाव लागे जस्तो वा कस्तो कस्तो हजुरहरू कहाँ आइपुग्यौँ. सधैँ जस्तो भन्दा अलिक फरक कविताको बहाना बनाएर आयौँ. कविता सुनाउने एउटा बहाना मात्रै हो हजुरसँग जोडिने, हजुरसम्म नजिक पुग्ने घैदोलो त हजुरको यो ए हजुर. हेलो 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 छैन नि त त्यसको अन गरेर छैन यसको. कस्तो अप्ठ्यारो हुने रहेछ कविजीहरू. एउटा कवि, एउटा स्रष्टा, एउटा लेखक लामो समय बाँचेर पनि होला. हामी कविहरू प्रायः मेरो कविता राम्रो छ सुनिदिनुहोस् भन्ने चलन छैन. हाम्रो एउटा भाषा छ कविहरूको, है कस्तो लेखे लेखे एउटा नराम्रो भए पनि कविता सुनाउँछु भन्ने चलन छ. तर फिल्म बनाएपछि त त्यस्तो त नहुँदो रहेछ. मैले एउटा नराम्रो फिल्म बनाएको छु हेरिदिनुहोस् भन्नै नमिल्ने. कस्तो गाह्रो अप्ठ्यारो ठाउँमा आइपुगेँ म आफै छक्क पर्छु. ठिक ठिकै बनाएको छु होला, कोसिस गरेको छु, राम्रो बनाउने कोसिस गरेको छु, जे भए पनि हेरिदिनु होला यस्तो भाषा बोल्नु पर्दो रहेछ
फिल्म बनाएपछि मैले यही भाषा हजुरहरूका निवेदन गरेँ। फिल्मका कुरा हाम्रो नायक नायिकाहरूले पनि भन्नुहुनेछ नै, बोल्नुहुनेछ नै। हजुरहरूले ट्रेलर त हेर्ने भएको होला, नत्र छ होला कसरी पुग्छ र भन्ने आश राख्छु। त्यो ट्रेलर हेर्नु भएको छ भने चाहिँ तपाईँलाई एउटा कस्तो कस्तो प्रेम हो कि जस्तो बाजेर मनसरा बिच प्रेम हो कि जस्तो तपाईँहरूलाई त्यो पक्कै अनुभव गर्नुभएको होला। अनि मैले चाहिँ छोटो कविता बनाएको छु, त्यसकै म त्यहाँदेखि सुरु गर्न चाहेँ मेरो सजिलोको लागि। यो चाहिँ बाजेको तरफदेखि। प्रिय मनसरा, युद्धमा भन्दा प्रेममा कठोर र निष्ठुर निर्णय हुने रहेछ, भो हामी प्रेम नगरौँ, बरु म घरेन बोकेर आउँछु, तिमी सर्प लिएर आऊ, कतै बसेर जीवनभर लुडो खेलौँ। एउटा म तपाईँहरूसँग ढुङ्गा भन्ने कविता सुनाउन चाहन्छु। ढुङ्गा, एउटा ढुङ्गा जस्तो यसै चुपचाप बसे, यसै चुपचाप भिर थामेर बस्न कहाँ सक्छ र ढुङ्गा, मात्र ढुङ्गा जस्तो यसै चुपचाप भिर थामेर बस्न कहाँ सक्छ र यसै चुपचाप देउता भएर बस्न कहाँ पाउँछ र ढुङ्गाले पनि यात्रा गर्छ। सानो ठुलो पातलो लाम्चो ढुङ्गा मिलेर उभिएको गाह्रो एउटा सुन्दर देश जस्तो पनि हो। ढुङ्गाहरू कुम्नारेर सिङ्गो पहाड बोक्छन्, ढुङ्गाहरू विद्रोहमा नदीको बाहव छेक्छन्, शान्तिको कामनामा ढुङ्गाहरू छातीमा छिनोले ओम मणि पद्मे हुम खोप्छन् र बिस्तार ढुङ्गाको पनि अहम बढ्छ। जस्तो चुलीको एउटा ढुङ्गा एउटा शासक यो अहम गर्छ कि म एक्लैले सिङ्गो पहाड बोकेको छु, म एक्लैले भिर खस्न रोकेको छु, मुनि थिचिएर चेपेको एउटा सानो ढुङ्गा असहमतिमा फिस्सा हाँस्छ, सानो ढुङ्गाको हाँसोले थर्किन्छ पुरा पहाड र हल्लिन्छ गाह्रो र खस्छ चुलीको ढुङ्गा। ढुङ्गाको यात्रा एक अध्याय यसरी पुरा हुन्छ। परदेश हिँडेको आरावल कि त मध्यरातमा माइत भागेकी लिम्बुनी बेहुलीले दोबाटोमा नेटलाङ मन्साएर, हाम्रो नेटलाङ भन्ने एउटा देउता छ हजुरहरूले हिँड्दा देख्नुभएको होला, यसो यस्तो स्याउला स्याउला मन्साएर यसो ढुङ्गाले किचे राखेर जान्छौँ हामी नेटलाङ भन्छौँ त्यसलाई चाहिँ हामी लिम्बुहरू। म्युजिक पनि आयो आमामा। दोबाटोमा लेटलाङ मन्साएर ढुङ्गालाई भाले है भनी ढाँटिराखी जान्छ, तब आयो जति नै लामो बाटो हिँड्नुपर्ने भरियाको भारी, यहाँ आइपुगेर झन् गरौँ हुन्छ। कोटको खल्तीमा सिङ्जाङ्गो फुल सिउरेर धान्न नाच्न हिँडेको तन्नेरीको हतार
यहीँ आग पुरेर थामिन्छ। जारी गरेर लुक्दै हिँडेको जारीवल यहाँ एकछिन रोकिएर आफ्नो सिरुपाते खुकुरी छाम्छ। यसरी चुलीबाट खसेको ढुङ्गा देउता बन्छ। एक दिन यस्तो पनि हुन्छ र अवश्य हुन्छ, भर्खर स्कुल जाँदै गरेको बच्चा त्यही ढुङ्गामा ठेस लागेर लड्छ र रुँदै घर फर्किन्छ। तब एउटा मूर्ख जबरे बाउ रिसाएर नानीको गालाको आँसु नसुक्दै दोबाटोको ढुङ्गा उखेली फाल्छ खोल्सामा। ढुङ्गाको यात्रा यसरी विसर्जन हुन्छ। ढुङ्गा त अहम पो हो कि ढुङ्गाको यात्रा सधैँ ओह्रालो हुन्छ। सेवा हो। यो मान्छेको चित्र भन्ने कविता चाहिँ सुनाउन चाहन्छु म हजुरहरूलाई। यो गोरुको सिङ जस्तो तिखो तिखो, मान्छेको पनि सिङ हुन्छ। गोरुको सिङ जस्तो तिखो तिखो, मान्छेको पनि सिङ हुन्छ। रात टुक्रिन्छ, अनाहक जोरीको छ, भदौरे गोरुले जस्तो बल बुद्धि जुक्ति सबैमा अबल भए जस्तो अहङ्कार गर्छ। आफूभन्दा कमजोरलाई रत्त हेप्छ। अहङ्कार मान्छेको सिङ हो। भालुको जस्तो लामो लामो मान्छेसित नङ्ग्रा पनि हुन्छन्। भालुको जस्तो लामो लामो मान्छेको नङ्ग्रा पनि हुन्छ। रत रिसाउँछ मान्छे हाँस्दा हाँस्दै, झगडा गर्छ, फौजदारी चल्छ धन्नाचमै। एकछिन अघिको नाक भुइँमा खोज्नुपर्छ। फुल सुरेको काम कमिलाले तान्दै गरेको हुनसक्छ। मान्छे यस्तो डाहा गर्छ। सबै राम्रो चिजको अधिकारी आफू हो ठान्छ। यस्तो रिसालु छ मान्छे, यस्तो झगडालु छ, शत्रु बिना त बाँच्नै सक्दैन। डाहा ईर्ष्या मान्छेका नङ्ग्रा हुन्। कुकुरको जस्तो लुरुक्क परेको मान्छेको पुच्छर पनि हुन्छ। रत चाकडी गर्छ, हात जोड्छ, हात मोड्छ। रत हजुरिया गर्छ, जदौ भन्छ। रत अञ्जुली थापेर सत्ताको वरपर घुमिहिन्छ। सत्ताधारी ख्वाक्क खोकेर फेरि आफै निल्छ खकार। मान्छे घुटुक्क आफ्नो थुप निल्छ अमिलो। एक दिन मालिक कसो नखोक्लान्, मुखभरिको खकार कसो नथुक्लान्। आशै आशमा मान्छे बाँच्छ। मालिक बिना त मान्छे बाँच्नै सक्दैन। लोभ लालच मान्छेको पुच्छर हो। कोही कोही मान्छेको कोखामा धारा पनि हुन्छ। वास्तवमा मान्छे दन्त्यकथाको राक्षसभन्दा कम डरलाग्दो र कुरूप छैन। र त मान्छे मान्छेसँग डराउँछ, र त मान्छे एक्लै एक्लै बरबराउँछ। सेवा हो। म हेलो, मेरो नाम अगर नानीलाई यहाँ बोलाउँछु।
मनसराका बारे थोरै सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार जोडले सेवा कसरी र हाम्रो आजको आयोजक सृजनाकोहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीले एन्टायर टिमलाई यसरी यहाँ वेलकम गरिदिनु भएको छ र मनसराको बारेमा भन्नुपर्दा हाम्रो राइटर डिरेक्टर पनि भन्नुहुन्छ होला, तर एउटा विशुद्ध नेपाली सिनेमा जसमा तपाईँ हामीले हाम्रो दैनिक जीवनमा देखिराखेको भेटिराखेको पात्रहरूलाई नै हजुरहरूले देख्नुहुन्छ होला। अहिलेसम्म ट्रेलर टिजर सबैको रेस्पोन्स एकदमै राम्रो आइरहेको छ, त्यसको लागि एकदमै आभारी छौँ। र अब वैशाख 21 May 3 जब मनसरा रिलिज हुन्छ र हजुरहरूले हेर्नुहुन्छ, हजुरहरूलाई डिसपोइन्टमेन्ट चाहिँ हुँदैन जस्तो लाग्छ र हेरेर हामीलाई प्रतिक्रिया पनि दिनु होला के कसरी अगाडि हामीले अझ राम्रो गर्न सकिन्छ। अनि अहिलेसम्मको साथ रमाएको लागि धेरै धेरै धन्यवाद। अब वैशाख 21 मनसरा अवश्य भेटिनु होला। धन्यवाद। बहुले नपढेर दुःख पाए, वडा सदस्य यस्तो सामाजिक कामहरूमा सधैँ अगाडि सधैँ चाहिने मान्छे गाउँमा मेरो बुवा हुनुहुन्थ्यो। मुन्धुम यस्तै लिम्बू संस्कृतिहरूमा चाहिँ अलिक मुन्धुम जान्नेहरूको खाँचो पर्छ। मेरो बाउले गाउँमा थुप्रै त्यस्तो अभर अप्ठ्यारोहरू टार्नु भएको, त्यही भएर मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो बुवा, त जति पढेको भए म के गर्थेँ भन्नुहुन्थ्यो। तर म पढेर दुःख पाएको बाउलाई भन्नै मिलेन, अलिअलि पढेर मसँग अहङ्कार आइसकेको थियो क्यार, त्यही बेला लेखेको। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। बाउ गाउँमा हल जोतिरहेछन्, म सहरमा टाउको जोतिरहेछु। गरेर खानलाई बाउसँग संसार छ, यो सिप मेहनत हुनेहरूको लागि संसार साँच्चै उहाँहरूको संसारै आफ्नो हो। गरेर खानलाई बाउसँग संसार छ, भोक भोकै मर्न तयार मसँग अहङ्कार छ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। सेवा र अनि उहिले चाहिँ म पनि जाँड रक्सी खान्थेँ, जन्मिरमा जारी मैले रक्सी छोडेँ। खराब हो है भनिकन छोडेको है मैले, तर त्यो बेला चाहिँ मैले एउटा कविता लेखेको थिएँ, त्यतिखेर पनि काम लाग्छ। तर यो कविता चाहिँ मेरो लागि नभएर मेरो एकजना साथी हुनुहुन्थ्यो, भुटनिस साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यति साह्रो नखाना हो भन्थ्यौँ क्या हामी, म कहाँ त्यति धेर खान्छु र ओकेजनली खाने त हो नि भन्थ्यो, ओकेजनमा मात्रै खाने, तर के गर्नु हो मेरो जिन्दगीमा ओकेजनै यति धेर आउँछ भन्नुहुन्थ्यो। अनि रक्सी खानेहरूको चाहिँ बहाना या ओकेजन चाहिँ बार बार आउँछ, अवसर चाहिँ यस्तो जुर छ, यस्तो दिनहरू आउँछ कि हर दिन आउँछ। म त्यो कविता वाचन गरेँ जडियाको तर्क, अनि जडियाहरूसँग जाँड खानुको थुप्रै तर्क हुन्छ,
सबैले मलाई जड्या भन्छन्, रक्षा भन्छन्, थुक्छन्, गाली गर्छन्, बेकामे असति मरिजा भन्छन्। घरका मान्छे तल्ला घरे मैला जस्तै अरब जा भन्छन्। शुभचिन्तक साथीभाइ रक्सी छोड हामी जस्तै गरिखा भन्छन्। किन बन्नु मैले अरू मान्छे जस्तो? कोही बनेका छन् बन्न खोजेर बुद्ध जस्तो, बन्न खोजेर कोही बन्छ र महावीर। शिर मुडे पनि बदलिँदैन मान्छेको तकदिर। आ जे छु म जस्तै छु, खुसी छु। मातेर ढुलमुनिँदै हिँडे पनि, दुनियाँको नजरमा घिरे पनि, सडक पेटीमा सुते पनि, मैमाथि कुकुरले मुते पनि, अरे म जस्तै छु यार। मान्छेले लाख कोसिस गरोस्, अरू जस्तो बन्न असम्भव छ। मान्छेले लाख कोसिस गरोस्, अरू जस्तो बन्न असम्भव छ, र म स्वयं जस्तो बाँच्न ठुलो साहस चाहिन्छ। एउटा गुप्त कुरा, त्यो साहस जो छ यही सिसीको बोतलभित्र कैद छ। सेवा र यो हाम्रो मनसराबारे थोरै कुरा राख्न हाम्रो सिजन दाल, हाम्रो कार्यकारी निर्माता कता हुनुहुन्छ? उहाँ मनसरा फिल्मको कार्यकारी निर्माता हुनुहुन्छ। उसो त दमक कदम थिएटरको चलाएर बस्नु लामो अनुभव नाटकमा छ। जारी पनि उहाँ संलग्न हुनुहुन्थ्यो। पुरानो ढुङ्गादेखि यता नै एडी गर्दै आउनुभएको हो। अनि हामी कबड्डीमा पनि जोडिया थियौँ, झो मिस्टर झोले भन्ने थुप्रै फिल्महरूमा उहाँको योगदान नेपाली फिल्ममा थुप्रै छ। यति भनेर नफुर्किनु है फेरि। नमस्ते सबैजनालाई। बेलबारीसँग मेरो साह्रै नजिकको सम्बन्ध छ। मेरो सेकेन्ड घर हो, म पढादिमै हुर्किएको। बेलबारी बजारमा नै आउँथ्यौँ हामी। बेलबारीसँग बेग्लै सम्बन्ध छ। अनि आजको आयोजन सिर्जना घर यो इभेन्ट कोअर्डिनेट गर्ने लेट्स इन्टरटेनमेन्ट सुरुदेखि नै म सिर्जना घर र लेट्स इन्टरटेनमेन्टसँग पनि आबद्ध छु सुरुदेखि नै। हामीले यही हकमा दुई तिनवटा नाटकहरू गऱ्यौँ लेट्स इन्टरटेनमेन्टको ब्यानरबाट। टिभीमा यहाँ नाटक गरेको थियो, सर्जनहरू गरेको थियौँ, मन्दिरतिरले धेरैवटा गरेको थियो। साह्रै धेरै खुसी लागेको छ। यसपटक चाहिँ हामी लामो समयदेखि हाम्रो डिरेक्टर उपेन्द्र सुब्बाको लेखक निर्देशक उहाँको कविताको कार्यक्रम धेरैजनाले चाहिँ रिक्वेस्ट गरिरहनु भएको थियो, कविता भाषणको लागि बोलाइदिनु ल्याइदिनु भनेर। हामीले टाइम म्यानेज गर्न सकेको थिएनौँ। अगाडि तयारी गर्दा गर्दै कोभिड भइगयो अनि हामी जारीको रिलिजमा पनि त्यतातिर व्यस्त भयौँ, समय मिलाउन गाह्रो भयो। अनि यो पटक चाहिँ मनसरा वैशाख 21 गते आउँछ, यो आइ नै हाल्छ, तपाईँ सबैजनालाई थाहा छ, अगाडि नै हिँड्न जानुहुन्छ। अनि योभन्दा अगाडि हामी प्रमोसनमा फिल्म आउँदैछ भनेर हल्लाखल्ला गर्न पनि हिँड्नै पर्ने थियो। त्यसो हुँदाखेरि चाहिँ दुइटै काम एकैचोटि हुन्छ। तपाईँहरू जो उपेन्द्र सुब्बाको कविता सुन्नको लागि इन्ट्रेस्टेड हुनुहुन्थ्यो, लामो समयदेखि पर्खेर बस्नु भएको थियो, उहाँहरूलाई कविता सुन्ने कार्यक्रम पनि भयो, सँगसँगै फिल्मको प्रमोसन पनि भयो। अनि यसले चाहिँ बजेट पनि कम हुने रहेछ, यसरी आयोजना गर्दा खर्च पनि कम हुन्छ, हामीलाई पनि खर्च कम हुन्छ भनेर हामीले यो पटक यसरी अभ्यास गरेका हौँ। अहिलेसम्म सबै राम्रो भइरहेछ। भरे हामी यहाँ सकिने बित्तिकै आज 4 बजे इटलीमा छ कविता कन्सर्ट नै छ। त्यस पछाडि हामी भोलि विराटनगर हुँदै फर्केर जान्छौँ। अनि 21 गतेदेखि फिल्म लाग्छ। 21 गते र 22 गते चाहिँ हामी सबै कलाकारहरू सहित यहाँ अहिले भएको टिम, अनि यसमा मनसराका कलाकार दयानन्द राई यो पटक यात्रामा उहाँ हङकङ हुनुहुन्छ, हङकङ गइसक्नु भएको छ, पर्सि 19 गते आउनुहुन्छ। अनि हामी उहाँसहित डिरेक्टर सहित सबै कलाकार सहित हामी फेरि हल हलमा
भेट्दै पनि हिँड्छौँ, पूर्वबाटै सुरु गर्दैछौँ। मञ्चराखेरलाई तपाईँहरूले हेर्दाखेरि नै थाहा पाइसक्नु होला, यो हाम्रै लवज बोल्ने मान्छेहरूको अथवा हामीले देखिरहेको यी नजिकको सम्बन्ध बनाइसक्नु भएको छ होला तपाईँहरूले मञ्चराका पात्रहरू जो ट्रेलरमा टिजरमा हेरेर जाँदाखेरि तपाईँ हामीले साह्रै नजिकबाट देखेको कथा हो। यति नै भने हस्, हामी 21 गते 22 गते फुल महत्त्व भेटौँला। हस्, थ्याङ्क यू, धन्यवाद सिजन। ओ, हामीले यसरी कवितालाई सहारा बनाउनु चाहिँ एउटा त कविताप्रतिको मोह पनि हो, हाम्रो कविताप्रतिको जिम्मेवारी पनि हो, र अर्को कुरा चाहिँ फिल्म र कविता साह्रै टाढा टाढाको विधा होइन भन्नुको लागि पनि हामीले कोसिस गरेका छौँ। अर्को म कविता सुनाउँछु, त्यसपछि म हजुरहरूको प्रिय मान्छेलाई म यहाँ निम्तो गर्छु। भेटेटारको पिकनिक पढ्नु र ल, म त त्यही त मलाई सजिलो भयो। यो भेडाटाको पिकनिक चाहिँ म धरान 5 वर्ष बसेँ, गोविन्द विकल दाजुलाई सम्झेँ, उहाँ हुनुहुन्थ्यो यो कविताको पहिलो श्रोता चाहिँ, उहाँलाई पहिलोचोटि सुनाएको थिएँ। धरानमा हामी युवाहरू, उतिखेर चाहिँ युवा थिएँ म, युवाहरू चाहिँ यसो उसो भयो कि गर्मी भएको बहानामा भेडेटार जाने, तिर्खा लाग्यो भने पनि भेडेटार जाने, अनि यसो गोजीमा 1500 भयो कि पोलेपछि उता माथि जाने, गरम भएपछि कुदिहाल्ने चलन थियो। ऊ बेला चाहिँ 1000 रुपियाँले पनि रातभरि उफारेर उफारेर सुत्नै नदिने जमाना थियो, हाम्रो साह्रै गजबको जमाना थियो। भेडाटारको पिकनिक भन्ने चाहिँ उतिखेर लेखेको कविता हो यो। बाजे हजुरको भक्ति प्रताप, अनि हामी चाहिँ त्यसरी कुदेको कुदेकै भेडाटार, अनि हाम्रो आदिकवि चाहिँ भानुचोकमा टङ्ग घाममा बसेको विरक्त लागेर लेखेको कविता हो मैले। बाजे हजुरको भक्ति व्रता, प्रचण्ड गर्मी छ भानुचोकमा, ओहो सडक तातेको छ नाराजुलुसले, त्यतिखेर चाहिँ भर्खर देउपा सरकार अपदस्थ भएको थियो, ज्ञानेन्द्र सरकार आएको थियो। सडक तातेको छ नाराजुलुसले, उफ घाँटी सुकेर हैरान छ पानी छैन, चिसो बियरले तालु छम्काउँदै रामायणले मुख हम्काउँदै, उतिखेर चाहिँ बियर खै धरानमा किन त्यति प्रशस्त थियो मलाई थाहा छैन, अहिले चाहिँ मलामी जाँदा पनि बियर खान पाइन्थ्यो धरानमा, चाहिँ मैले अरू कतै देखेको छुइनँ। ऊ बेला चाहिँ धरानमा मलामी जाँदा पनि खान पाइन्थ्यो, चिसो बियरले तालु छम्काउँदै रामायणले मुख हम्काउँदै, कति बस्नुहुन्छ यो चोकमा, छोडिदिनुहोस् बाजे भक्ति शक्ति, जाउँ आज पिकनिक माथि भेरेटारमा, यतिखेर कति शीतल होला, कति खानु धरानको कालो बङ्गुर मात्र, आज बिल्लादेनको मुटुसँग जर्ज बुजको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अखरे अकबरे खोर्सानीमा मोलेको अलिकति, मार्क्सको अन्डा हिटलरको गिधी जिब्रो,
बाजेलाई विशेष पक्षनाको आलो दुध ए पक्षना भन्ने चाहिँ हाम्रो लिम्बूमा एउटा मिथ छ के यस्तो फिलामा गर्भ धारण गरेर दो बाटोमा ए माङ्गी बस्थ्यो अरे थाहा छैन त्यो कस्तो क्यारेक्टर हो पक्षना अनि हाम्रो गर्भवती हाम्रो चेली छोरी चेलीहरूलाई चाहिँ हाम्रो कोख पूजा गर्छौँ हामी कोख पूजा गर्दा चाहिँ पक्षनालाई पनि बुझाउनुपर्छ मनसाउनुपर्छ पक्षनाको आलो दुध तात तातो एक गिलास धेरै टाढमा पिकनिक कति रमाइलो होला यी मोटरहरूको पम्प यी रिक्सा साइकलहरूको किरिङलिङ किरिङलिङ यी खलासी भाइहरूको उपत्रो चिज चाहिँ दिक्क लाग्दैन जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर त्यो टावर त छैन के र है चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु माथि लहरै जोल्ठेर बसेका पहाड हिमालहरू हेर्नु अल्छी लाग्यो भने तरुणीको फिला सिरानी लाएर माथि आकाशको लाज हेर्नु र खुसुक्क तरुणीको कानमा भन्नु हेर त बाजे कट आकाशले कटु नलाएको साँच्ची बाजे भेरेटारमा पिकनिक कति रमाइलो होला एकैछिनलाई मागेको साथीको भटभटे पछाडि राखेर आफ्नो नपर्ने भाउजू घ्याच घ्याच घरिघरि ब्रेक बारम्बार हम्स नभेटिँदाको रिस भेरेटारको ओह्रालो कति रमाइलो होला हजुरको भक्ति प्रताप प्रचण्ड गर्मी छ भानुचोकमा सडकको अलकत्रा पग्लिएर बग्ला जस्तो ए साँच्ची अलक मैले यो कविता लेख्दासम्म अलकत्रा पग्लिन्छ भन्ने मलाई थाहै थिएन यसै लेखेको पछि जान्छु त साँच्ची पो यस्तो पग्लिँदो रहेछ बुङ बुङ गऱ्यो बन्स गरेको क्या अलकत्रा सडकमा लिरिबिरी पो हुँदो रहेछ कविहरू त्यस्तो अजिब हुँदो रहेछ सडकको अलकत्रा बग्लिए पग्लिएर बग्ला जस्तो उफ भेटटारमा यतिखेर कति शीतल होला सेवारो हाम्रो तपाईँहरूको नजिकको मान्छे हाम्रो त नजिकको दोस्ती यारी साह्रै पुरानो मेरो चिन्जान तपाईँहरूको त सँगैको साथीभाइ दौतेरी लेखक पनि भर्खरै कथा सङ्ग्रह निकाल्नु भएको छ अकथ्य नमस्ते यहाँ उभिँदा चाहिँ डर लाग्दो रहेछ मलाई हुर्काउने मान्छेहरूको अगाडि सम्मानित भएर बस्न पनि लाज लाग्दो रहेछ अनि घरमा आएर यस्तो काम गरेका छौँ भन्नलाई पनि अप्ठ्यारो लाग्दो रहेछ प्रसङ्ग मनसराकै हो मनसरा भन्ने चलचित्र बैशाख 21 प्रदर्शनमा आउँदैछ यो चाहिँ नजिकको हलमा गएर सबैजनाले हेरिदिनु होला अनि हेरेर अरूलाई पनि तपाईँहरूलाई मन परेको खण्डमा मन परेन भने त हामी यतै छँदैछौँ यहाँ चिन्ने साथीभाइहरू पनि छँदैछन् भन्नु होला भक्कुमार गाली खान तयार तर मन पर्यो भने चाहिँ माइती माओली ससुराली हुनेवाला ससुराली सबैतिर हल्ला गरिदिनु पञ्चुसै नगरिदिनुहोस् भन्नलाई पनि हामी यहाँ आएको तपाईँहरूको यो उपस्थिति देखेर एकदमै खुसी लागेको छ यस्तो गर्मीमा पनि तपाईँहरू हामीलाई सुन्नलाई पर्खेर बसिदिनु भएको छ जम्मा भइदिनु भएको छ त्यो हामीले गर्व गर्ने कुरा हो सृजना घरलाई धन्यवाद बेलबारीमा जबरजस्ती रोकाएकोमा यस्तै यस्तै कामहरू सृजना घरले गर्दै गरेको छ मैले दाजुकै कविताबाट सुरु गर्छु ल एक दुईवटा दाजुकै कविता पढौँ न त पूर्वको मान्छे बच्चा बेलामा अलि बदमासी नै गरिन्थ्यो खेल्न कुदिन्थ्यो खोपी कतिको खेल्नुहुन्छ तपाईँहरू आजकल केटाकेटी खेल्दैनन् होला अहिले त सबै मोबाइलको जमाना आएको हामी चाहिँ खोपी खेलेर हुर्किएका मान्छेहरू
सो दाजुको एउटा खोपी भन्ने कविता छ, मैले त्यही नै वाचन गरेँ है त। म खोपी खेलिरहेको छु उपर निचु, थुप्रैले दाउ थापेका छन्, म पच्चीलाई निशाना बनाइरहेको छु। उपर छोए टोपी झर्ने, निचु छोए इज्जत जाने, टोपी थोरै पछाडि ढल्काएर दुवै पाखुरा सुर्काएर कस्तो दाउ नलाग्ला, म खोपी खेलिरहेको छु खोपी, सुका सुका मारेर यहाँ जित्नु छ जीवन। धन्यवाद। अनि यो मनसरा हेरिदिनुहोस् है भन्दै हिँड्दै गर्दा चाहिँ मैले दाजुलाई धेरैचोटि भनेको, आफूलाई भिखारी भिखारी अनुभव गर्दै गएको क्या, यसो थाप्ने भाँडो चाहिँ मनसराको, तर तपाईँहरूले खुसीले दाम झारिदिनुहोस् है अलिअलि टिकटको भन्दै हिँडेको पनि हो हामी। सो दाजुसँग एउटा भिखारी एक भन्ने कविता छ, भिखारी सिरिजमा दुई तिनवटै कविता छ, तर मैले भिखारी एकलाई जिमे है त। अर्को मन्दिरको गेट बाहिर एउटा कुष्ठरोगी बुढो थोत्रो घोरा बिछ्याएर माग्न बसेको छ। मन्दिरको गेट बाहिर एउटा कुष्ठरोगी बुढो थोत्रो घोरा बिछ्याएर माग्न बसेको छ। मन्दिर आउने जाने एक दुई भक्तजनले चाराना आठाना थालिदिन्छन् र भन्छन्, बाजे राम्रो आशिष दिनुहोस् है, यो कुष्ठरोगी बुढो कति धनी छ कि जाबो चाराना आठानामा अनमोल आशीर्वाद बेचिरहेछ। धन्यवाद। काठमाडौँ बसेर एउटा सानो छोरी हुर्काउँदै गरेको अवस्था छ मेरो, अनि दाजुले पनि छोरीहरू हुर्काइसक्नु भएको छ, हुर्किँदैछन्। अनि यो छोरी हुर्काउँदाको अथवा बच्चा बच्ची हुर्काउँदै गर्दाको बोध चाहिँ अलिक फरक हुँदो रहेछ। अब दाजुले म छोरीसँग गएका चार कविता भनेर यो खोलाको गीत भन्ने सङ्ग्रहमा समावेश गर्नुभएको छ, त्यसैमध्येबाट मैले चाहिँ एउटा टिपेँ है त। गुडिया बिहानै ओछ्यानबाट उठ्दै छोरीले गुडिया किनी माग्यो, घर भेटिकी नानीको जस्तै बाबी गाउँ, यसो खल्ती छामे सुक्को भेटिन, बरु भित्री गोजीमा एउटा कविता भेटे र सोचेँ किन यही कविताको गुडिया नबनाऊ। छोरीलाई भने नानुलाई कविताको गुडिया बनाइदिन्छु, छोरी रमाइन्। म बसेँ कवितालाई गुडिया बनाउन, पहिले आँखा बनाएँ यस अर्थमा कि कविताको गुडियाले पनि जन्मदै संसार हेर्नुपर्छ चिन्नुपर्छ। दोस्रोमा कान बनाएँ यस मानेमा कि कविताको खेलौनाले पनि जन्मदै मान्छेको आवाज सुन्नुपर्छ बुझ्नुपर्छ। एवं रीतले मुख नाक हात खुट्टा चट्ट परेको शरीर मेहनतले बनाए, सबभर छोरीलाई मनपर्ने होस् भन्दै बनाए र अन्त्यमा छोरीलाई देखाए, छोरी त दुनको थाले। मैले कति लगनले बनाएको गुडिया छोरीलाई त भूतको नक्सा पो भयो रे, त्यति मात्रै कहाँ हो र, रुँदै रुँदै छोरीले यसो पनि भने तपाईँ मेरो पापा नै होइन। अनि मेरो पापा रुन मन लागेर आयो, थुई या तुच्छ मान्छे बेकामी कवि, उहिले उहिले अरब जानु थिएछ, कवि हुन सजिलो छ हजुरहरू, बाबु हुन साह्रै गाह्रो। धन्यवाद। अरू सुन्नुहुन्छ कि दाजुलाई छोडौँ, दाइलाई छोड्ने है हस् छोडेको गाई पाला बरु म एउटा दुधालो गाई किनिदिन्छु। अब दाजु ओके दाजु बस्नु ल। देउरालीमा सिन्दुरले रातै पोतिएर, देउरालीमा सिन्दुरले रातै पोतिएर, फुलपातीले छप्पै छोपिएर एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुनसक्छ, ढुङ्गा देउता पनि हुनसक्छ मात्र विश्वासमा। देउता ढुङ्गा पनि हुनसक्छ, ढुङ्गा देउता पनि हुनसक्छ मात्र विश्वासमा।
त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्, गरिबहरू धन माग्दै ऋण गरी बोका काट्छन्, दुखीहरू सुख माग्दै रुवाई कराई भाकल गर्छन्। विश्वास यति घाती छ कि नाथे एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ। धन्यवाद। अब बेलबारीमा आफ्नो पनि एउटा सुनाउन त अलिअलि यसो दाजुहरू सिको गर्दै कहिले काहीँ कोर नै गरेको छु, मन परेन भने मलाई पिचैमा कपडी बजाएर छोड भने पनि हुन्छ है। अघि प्रसङ्ग जोडिहालेँ, सानो छोरी हुर्काउँदैछु, छोरी जन्मिएपछि एक दुईवटा सृजना हात लागेका छन्, त्यसैमध्येको एउटा छ छोरीको आँखा। सानो त्यो काखमै लिएर सुताउने बेलामा थियो अनि मलाई अनेक भावहरू आउने कि त्यसको अनुहारमा हेर्दाखेरि, अनि तिनै भावहरूलाई यसो बोलेको मात्रै हो। आइज निधरी छुनुमुनु छुनुमुनु आइज, आइज निधरी आइज, म मेरी सानी छोरीलाई बाबुहरूको आवाज दिलाउन हर सम्भव प्रयास गर्छु। ओल्लो भित्ता र पल्लो भित्ता नाप्दै भाडाको चार पर्खालभित्र गइन्छु, त्रसित मनले नै भए पनि सकी नसकी बाजे बजैबाट सापट लिएको लोरी गाउन खोज्छु। छोरी झसङ्ग तर्सिन्छे, म आत्तिँदै उसका आँखामा हेर्न पुग्छु, ऊ ठुलो ठुलो मलाई यसरी हेरिरहेकी हुन्छे, यस्तो लागेर आउँछ ती आँखाहरू त्यही खुन्चीका हुन् जसलाई काँक्रा बेच्दै गर्दा हामीले ब्यारेकसँगै उडाएका थियौँ, पछुतो लागेर आउँछ आफ्नै कर्मसँग। कमरेडले आदेश नदिनु हुन्थ्यो त जोगी थोरी एउटा भविष्य बन्थ्यो कि नयाँ नेपाल। अयोग्यको कित्तामा परेका पूर्व स्मृतिहरूको स्लाइड सो चलेपछि, अयोग्यको कित्तामा परेका पूर्व स्मृतिहरूको स्लाइड सो चलेपछि एउटा विचार दृढ भएको छ तिमीलाई योग्य बनाउने। यति बेलासम्ममा मबाट म उडिसकेको छु, कहिले जिन्दगी यो शून्यतामा छोरीलाई अडाउने जोके भनेको छ। छोरी विद्रोह चाहन्छे, सायद मेरो प्रतिक्रियाले रुष्ट छे, बटारिन्छे र रुन थाल्छे, म पुनः बाउ हुन शून्यताबाट आम फाल्छु, उसलाई छाती नै टाँसेर निदाउन खोज्छु, ऊ रुवाई बन्द गर्छे, मानव ऊ मेरो कुरामा होइन मेरो ढुकढुकीमा विश्वास गर्छ। म पुलुक्क उसको अनुहार निहाल्छु, भर्खरै मात्र भरिएर आँसु सुक्दै गरेका एक जोर आँखाले यसरी हेरिरहेका हुन्छन् मलाई, स्वस्थ पुग्छु, यी आँखा तिनै किशोरीका हुन् जो कर्णालीको कुनै छाउ गोठमा बलात्कृत मृत भेटिएकी थिइन्। गोल गोल घुम्ने ब्रह्माण्ड नै प्रश्नै चिन्ह देखेपछि आँखा बन्द गर्छु, छोरी मेरो भाव पढ्छे, वा अघिको रुवाई सम्झन्छे, सुकुक्क गर्छे, म तुरुन्त बाउ भन्दै चुकचुकाउँदै घरतिर थाल्छु, आइज निदरी आइज छोरो छोरो आइज। छोरी बिउदिन चाहन्छे, म निदाउन चाहन्छु, छोरी बिउदिन चाहन्छे, म निदाउन चाहन्छु, लोलिएका आँखा बन्द हुनु अघि फर्किन थाल्छन्, यस्तो लाग्छ कि फर्किँदै गरेका आँखा तिनै युवतीका हुन् जसलाई मधेसको कुनै कुनामा दहेज नल्याएको नियममा आफ्नै लोग्नेले पेट्रोल छर्केर आगो झुसेको होस्, अथवा ती आँखा तिनै विधवा युवतीका हुन् जसमाथि बोक्सी भन्दै एउटा भिड ढुङ्गा बर्साइरहेको होस्। होस् गर्नुहोला कमरेड, होस् गर्नुहोला, मेरी छोरीका आँखामा प्रश्नै प्रश्न छ, तपाईँ त्यस आँखा योग्यहरूसँग एक दिन पक्कै सोध्नेछ, हेर्नु छ मलाई त्यो दिन, सुन्नु छ मलाई न्यायिकताको गीत, लामो सुस्केर फुस्किन्छ आँसुले भिजेर परेर थोरै मात्र उगाएर मेरो आँखामा हेर्दै छोरी ह्याँ ह्याँ गरेर हाँस्छे र लगन्दै विश्वास गरेर आँखा बन्द गर्दै निदाउँछ एउटा अलौकिक मुस्कानसँगै। म उसलाई यति जगन साथ चुम्छु, देख्नेहरूलाई लाग्दो कुनै रङ्गमञ्चको कलाकारले कथित अस्करको गोल्डन नेकेड म्यानलाई चुम्दैछ र उसको स्वास्थ्य उसैलाई हेरिरहेको छ। धन्यवाद। अलिकति बदमासी गरेर भाग्छु यहाँबाट ल, दिमागमा धेरै कुराहरू चल्छन् कहिले कहीँ
नभएको नआउँदो कल्पना पनि गर्दै बसिँदो रहेछ। कल्पनाको क्षण नम्बर एकलाई थाती राखेर कल्पनाको क्षण नम्बर दुई तपाईँहरूलाई सुनाएर है त सोचेँ एउटा कविता लेखौँ उनको बारेमा, सोचेँ एउटा कविता लेखौँ उनको बारेमा। जसै देख्न थालेँ कल्पनामा उदाय अर्कै हुन् दिमाग घुम्न थालेँ कसको प्रशंसा गरौँ या कसको बारेमा लेखौँ, उनको जसको बारेमा म लेख्न बसेको थिएँ अथवा उनको जो भर्खरै मात्र मेरो कल्पनामा उदाए, या फेरि उनको जसले भर्खरै मेरो कान गुन्जाए। चिया खानुहोस् है नत्र सेलाउँछ त आउन सक्दिनँ नि म फेरि झसङ्ग फस्केँ साला दिमागी रन्डो भन्छ। धन्यवाद। भाइ कुद्दा म आफै लाउँछु म ल धन्यवाद प्रवीण। यो हाम्रो मनसारा फिल्म त्यति के नै ठुलो कथाहरूमा बनाएको छैन। नयाँ कथा भनेको नयाँ नै हुँदैन भन्छन् कथाहरू चाहिँ। तपाईँ कसरी प्रस्तुत गर्नुहुन्छ कसरी भन्नुहुन्छ त्यति मात्रै नयाँ हो। अनि त्यही माथि हाम्रो विषय प्रेममा छ मनसराको। प्रेम त मान्छे उत्पत्तिदेखि नै गर्दै आएको कुरा हो। मैले नयाँ के गर्नु होला र नयाँ के कथ्नु होला र पनि कोसिस छ एउटा आइडियामा कि प्रेम भन्ने चाहिँ भिख मागेर पाइने कुरा होइन न खैरात बाँडिने चिजै हो। प्रेम भन्ने चाहिँ प्रेम उपहार हो। कसैले स्वीकार्यो भने त्यो सुन्दर भयो तर प्रेम चाहिँ उपहार हो है भन्नु यति आइडियामा फिल्म बनाएको छु। यहाँहरूले मन पराइदिनुहुन्छ कि जस्तो चाहिँ लाग्छ। शर्माउँदै शर्माउँदै यति चाहिँ भने म साङ्दीज्यू एक पाक चढाउँकी भन्ने कविता सुनाएँ र त्यसो भन्दै भन्दै हामी निकै अबेला पनि भइसक्यो हामी सबैलाई। साङ्दीज्यू एक पाक चढाउँकी यो पनि हाम्रो कृष्णभूषण बल दाजु हुनुहुन्थ्यो विराटनगरमा, उहाँको आज त बिसौँ होला थापाजी भन्ने कविताबाट इन्सपायर छ यो चाहिँ। त्यही इन्सपायर भएर लेखेको कविता हो। मैले कसो बाटो भुलेर म फेरि यहाँ भट्टी छेउ आइपुगेँ, अब सिधा वा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउनु थियो नआउनु थियो, आइसकेर भित्रै आइसकेपछि साङ्दीज्यू एकटाक चढाउँ कि अस्ति पोरैदेखि छोडौँ त भनेको खै परार पनि त्यसै भनियो र रक्सीको बदनाम मात्रै गरियो। त्यो साल त मलाई पनि खुब लाज भएको थियो है र त आजकल शर्माउँदै पिउँछु लुकी लुकी पिउँछु, तर पनि कहिलेकाहीँ त नपिउँ भन्छु। साथीभाइ तर्सिँदै रिसाउँछन् र छेउमा पिन मात्र फर्काएर यो त अब बिग्रियो पो भन्छन्। साँच्चै होला जो मैले छोडेपछि मेरो यस्तो अनन्य यति नजिकको साथीहरू छुटे के मेरो साँच्चै आज चाहिँ लोभ लाग्यो है। त्यो नाम लिने हो भने साह्रै धेर छ, तपाईँहरूले चिनेकै पात्रहरू छन् नाम नलिउँ, म उहाँहरूलाई साह्रै इज्जत गर्छु। छुटे मेरो कति प्रिय साथीहरू छुटे, यो खैनी र यस्तो चाहिँ साह्रै मित्रवत सम्बन्धमा बन्छ है, साह्रै नजिकको सम्बन्ध बन्छ।
मित्रताको सम्बन्ध चाहिँ साह्रै नजिकले बनाउँछ त्यो त्यो एउटा गुण चाहिँ छ है त्यसमा अरू त स्वास्थ्यको लागि त के हो के हो त्यो खानु जाने हो भने त औषधि हो पनि भन्छन् है सेवा र यो महान यात्रा कहिले कहाँबाट सुरु भयो एकिन सालसम्म थाहा नभए पनि पर पर सम्झि ल्याउँदा चोथ्रो गाडी हुँदै सिरुबारीसम्म ढुलमुल ढुलमुल धमिलो सम्झना आउँछ बेसरी मुटु दुखेको निहुँ अमिलो सम्झना आउँछ यति मात्रै सम्झना छ हेर्दा हेर्दै झ्याप्प घाम निभेको मेरो चाहिँ त्यस्तो हुने के यस्तो ज सबै चेतना हुने आँखा यसो झरिजाने होइन दिउँसै अनि यसो गरेर हेर्नुपर्ने हुन्थ्यो मेरो चाहिँ त्यो मेरो आफ्नै खालखाल हुन्छ है मेरो जस्तो मात्रै हुन्छ भन्ने होइन हेर्दा हेर्दै झ्याप्प घाम निभेको हो म घाम पर्खेर वर्षौँ सुतिरहेँ अचेत अवस्थामा मेरो आमाले बुढा सुब्बालाई एक बोतल रक्सी चढाउनु भएछ र पो म भिम्छे अनि एउटा कथा चाहिँ भनिहाल्छु ल कस्तो गर्छ त्यसरी झ्याप्प भएर एकचोटि ढलेछु अनि काकाहरू फुपूहरूले बोकेर घर ल्याए अनि म एउटा एक्लो छोरा म घरको आमा यति आतिनु भएछ ए गाउँको भएका सबै देवारी साम्बा झाँक्री सबै बोलाए म बिउजिँदा त मेरो ओछ्यानभरि अक्षतै अक्षताका अनि भित्र भित्र गुन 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 गरेको आवाज त सुने अनि घरभित्र छिरेँ के म यस्तो छिरेको गाउँमा त बिजुली बत्ती हुने कुरा भएन यसो धिप्री बालेर बसेको रहेछ भित्र छिरेको तर्सेको नि मेरो आमा आमा भात छैन आमा तर्सनु के सम् भने है यो सुन्नु नलायक कुरा हो यो म बिर्जिँदा घाम फेरि अस्ताउनु लागेको थियो छोडिदिउँ यस्ता झ्याउ कुरा सालदेज्यू अर्को एक ट्वाक थपौँ कि खाउँ भन्छन् कोही आफन्त खानै पर्यो नखाए भन्छन् आफ्ना मान्छे भोलदेखि खान्न भन्नै पर्यो यसरी दोहोरो बाँच्दा दुवै थरी आफन्तका मन राखिदिउँ भन्दा आफ्नै मनको ढाँटिँदो रहेछ आफ्नै मनको छलिँदो रहेछ तर यो नाते मनलाई के छ र कुनै रुखो ठुटामा थपक्क राखेने भयो कच्याकुचुक चकमक झुल्लासँगै बट्टामा राखेने भयो यो मन पनि मनै जस्तो आजित भाछ हिजो मात्रै भोलि रक्सी छोड्ने शर्तमा रक्सी नै पिएँ आखिर अन्तिम हो भनी बेसरी पिएँ यो रक्सी छोड्ने दिन चाहिँ साँच्चै गजब हुन्छ तर महिनामा दुई खेप तिन खेप छोड्नुपर्छ है साह्रै तर प्रायः खाइराख्ने मान्छेहरूले दुई तिन महिनामा छोड्छ नै एकचोटि ए छोड्ने हो भोलिदेखि भनौँ गजब हुन्छ भोलि रक्सी छोड्ने शर्तमा रक्सी नै पिएँ आखिर अन्तिम हो भनी बेसरी पिएँ आज कसो बाटो भुलेर फेरि यहाँ भट्टी छेउ आइपुगेँ नआउनु थियो आइसकेर भित्र आइसकेपछि नपिउनु थियो पिसकेर यति मातिसकेपछि हे सालदेज्यू अब अन्तिम ट्वाक थपौँ कि सेवारो अनि कविता अघि नै भने कविता हाम्रो बहाना मात्रै हो अनि थुप्रै ठाउँ भने यो एक किसिमको भ्रष्टाचार हो मेरो जीवनमा पहिलोचोटि गरेको कविता भन्ने फिल्म हेर्नु आइदिनुहोस् भन्ने यो खासमा भ्रष्टाचारभित्रै पर्छ यो
हजुरहरूको मलाई श्राप नलागोस् नसराप्नु होला। कविता सुनाउने भनेर उपेन्द्र सुब्बाले आफ्नो फिल्म प्रचार गर्यो नभनिदिनु होला। म यस्तो बाध्यतामा छु किनभने हजुरहरूले नै हो काव्य बुझ्नुहुने, हजुरहरूले नै हो हाम्रो कला बुझ्ने, हजुरहरूले नबुझे हजुरहरूको साथ नपाए म बुबुरो कविले बनाएको फिल्म अरू कसले हेर्दै लाएर कसले बुझ्दै लाएर यस्तो सोची सम्झिकन तपाईँहरूको घर आँगन या तपाईँहरूको सम्मुख आएको छु। जे भए पनि साथ सहयोग हजुरको चाहियो। सेवा रो नमस्कार परिवारले चाहिँ यो